सबैलाई नमस्ते र स्वागत छ सिम्पली भेजिटेरियनमा। म अन्जिता र आज मैले तपाईहरुको लागि लिएर आएको छु स्टार गार्लिक ब्रेडको रेसिपी। र हेरौँ यसको सामग्रीहरू के चाहिन्छ। सबभन्दा पहिला पिठो नै गुन्नु पर्यो। एउटा बोलमा 150 ml दूध लियौं, चिनी 15 ग्राम। चिनी र दूधलाई एकछिन मिक्स गरौँ। अब सानो चम्चीको 2 चम्ची जति यीस्ट, यो इन्स्टेन्ट ड्राई यीस्ट हो, त्यसकारण यसको पास उठाएर राख्नु पर्दैन। फेरि एकपल्ट राम्रोसँग मिक्स गरिदिउँ। त्यसपछि मैदा लिएको छु 220 ग्राम, 2 कपमा अलिकति कम्ती, नुन सानो चम्चीको आधा चम्ची, मिल्क पाउडर ठुलो चम्चीको 1 चम्ची आधा, कुनै पनि सादा तेल ठुलो चम्चीको 2 चम्ची। अब चम्चीले नै घोलेर सबैलाई मिक्स गर्दै एकै डल्ला बनाइदिउँ। यसो गर्नाले तपाईको हातभरि पिठो टालिँदैन र गुन्न पनि सजिलो हुन्छ पछि। अब यो स्टेजमा पुगेपछि म हातले गुन्न थाल्छु। यसलाई म टेबलमाथि नखनाएर यही बोलमै 5-6 मिनेट जति गुन्छु, कारण हामीले यो ब्रेड बनाएको होइन। र ब्रेड बनाउनु हो भने मात्र हामीलाई ग्लुटिन फर्म गर्नको लागि एउटा फ्ल्याट टेबलमाथि खनाएर त्यसलाई गुन्नुपर्छ। सो यसमा धेरै मेहनत चाहिँदैन। र यो यतिको हल्का चिल्लो भएपछि यसलाई अब अर्को बोलमा सार्छु। यो बोलमा अलिकति तेल हालेर यो पिठोको चारैतिर दलेर यसलाई राम्रोसँगले छोपेर ढाकेर राखिदिउँ 1 घण्टाको लागि। अब त्यो पिठोको पास उठिन्जेल म यो गार्लिक मिक्स तयार गर्छु। र त्यसको लागि चाहियो 25 ग्राम जति केलाएको लसुन। र यो लसुनलाई म एकदमै मसिनो गरेर काट्छु, यहाँ देखाए जस्तै। लसुन पनि तयार भयो। अब ग्यासमाथि एउटा सानो प्यान कि चाहिँ कराई तताउँ र त्यसमा बटर मैले 65 ग्राम राखेको छु। र यो प्लेन बटर हो, अनसल्टेड। बटर बेलिँदै गर्दा लसुन पनि हाल्दिउँ। यहाँ ध्यान दिनु होला, यो बटरमा यो लसुन खराउनु हुँदैन। यसमा म सिधै धनिया पनि हालिदिन्छु। नुन स्वाद अनुसार म सानो चम्चीको आधा चम्ची मात्रै हाल्दैछु। र यो ओरिगेनो फ्लेक्स हो, ओरिगेनो ड्राइड ओरिगेनो हो, म अलिकति हाल्छु। यो छ भने हाल्दा हुन्छ, नत्र नहाले हुन्छ। र अलिकति स्पाइसी चाहिन्छ भने आँचलाई कम नै राख्नुहोस्। अलिकति स्पाइसी चाहिन्छ भने खोर्सानीको धुलो हालिदिनु भए हुन्छ। म अलिकति यो क्रस चिल्ली अलिकति हाल्छु, सानो चम्चीको आधा चम्ची। र अब यसलाई सबैलाई मिक्स गरेर यसलाई खरिनु डढ्नु दिनु हुँदैन। यसलाई यतिकै मिक्स गरेर यसलाई बन्द गरिदिउँ। आँच यो बन्द गरेर यसलाई एकछिन यतिकै राखिदिउँ। त्यतिन्जेल पिठोको काम गर्नुपर्छ। तर त्यसभन्दा अगाडि बेक गर्ने ट्रे तयार गरौँ। र मैले यहाँ एउटा स्टिलको थाल लिएको छु र यो मिडियम साइजको छ, साह्रै सानो पनि छैन। तपाईसँग बेक गर्ने ट्रे छ भने झनै राम्रो। मेरोमा यस्तो राउन्ड शेपको बेकिङ ट्रे सानो भएकोले गर्दा मैले त्यो युज नगरेको। र यही थाल, स्टिलको थालले नै म गरेर देखाउँछु। र त्यसमाथि हामीलाई यसरी एल्युमिनियम फोइल लगाउनु पर्छ। र मैले यहाँ डबल गरेर लगाउँदैछु, कारण मेरो ओभनमा स्टिलको प्लेटमा बेक गर्दाखेरि छिटो डढेको जस्तो लाग्यो। त्यसकारण मैले यसरी डबल शीट गरेर लगाउँदैछु। यसलाई म एकछिन साइडमा राख्छु। र मलाई अब चाहिन्छ यो व्याक्स पेपर एक साइडमा। यस्तो बेकिङ पेपर छैन भने तपाईले एल्युमिनियम फोइल नै राख्दा हुन्छ। अब त्यो गुनेको जुन पिठो थियो मैले पास उठाएर राखेको थिएँ, 1 घण्टा भइसक्यो। यसलाई हेरौँ, यो साइज त्यो पास उठेर डबल देख्दैछ। यसलाई यसरी हावा पन्च गरिदिनुहोस्। एकचोटि यसलाई गुनिदिउँ यतिकै। अब यसलाई, यो पिठो म 4 भाग गर्छु। यसलाई अलिक स्मुथ बनाइदिउँ। अब यसलाई ठिक्क यो बीच भाग गरेर यसलाई जोखिरहनु पर्दैन। 2 डल्लो बनाउँछु। फेरि त्यो 1 डल्लोबाट फेरि म 2 भाग गर्छु यसलाई। यसलाई पनि त्यसै गरी 2 भाग। र साइज
अन्दाज गर्दै अड्कल गर्दै यसलाई एकै साइज जति सक्दो बनाउनुस्। यो लगभग एउटै साइज भयो। अरूलाई म यतिकै यसरी फोल्ड गरेर यसलाई राख्छु साइडमा। पहिला यसको काम गरौँ। पिठो दल्दिउँ अलिकति, माथिबाट पनि हल्का दलेर अब यसलाई बेल्न थाल्नुपर्छ। यसलाई धेरै ठुलो पनि बनाउनु पर्दैन, गोल आकारमा एउटै नापले बेल्नुहोस् चारैतिर। र यो साइज हुन्छ तपाईँको एउटा हातको नाप। तपाईँको हातको नाप यसरी गर्नुहोस् र त्यही नापमा एउटा साइज बनाउनुहोस्। र यो भयो। अब यसलाई यो पेपरमाथि बिचमा राखेर यो बटर गार्लिकको जुन मिक्सचर बनाएको छ अब यसलाई यो माथि स्प्रेड गर्दै जानुपर्छ। यो एकदमै साइडसम्म स्प्रेड नगर्नुहोस्, यो ठिक्कैको यसरी मिलाएर जति सक्दो बिचमा राखिदिनुहोस्। अब यसलाई साइडमा राखौँ फेरि र अर्को बेलौँ। यसलाई पनि त्यही साइजमा बेल्नुपर्छ। अब यो पनि रेडी भयो। यसलाई फेरि यो माथि पनि स्प्रेड गरौँ। यस्तै प्रकारले 3वटा लेयरमा हामीले यसरी दल्नुपर्छ यो मिक्सचरलाई। अब यो लास्ट लेयरको फाइनल लेयर। अब एउटा सानो ग्लास या कटर कि चाहिँ कुनै पनि बोतलको ढक्कनी छ भने यसले जस्ट यहाँ बिचमा एकदमै मध्यमा दाग मात्रै बनाउनुपर्छ। यसलाई काट्नु हुँदैन, जस्ट यतिको दाग दिनुहोस्। दाग मात्रै बनाएर त्यसपछि छुरीले त्यो दाग बनाएकोबाट काटेर पहिला 4 भाग बनाउनुपर्छ। यो 4 भाग गर्यौं। अब फेरि यसलाई 8 भाग बनाउनुपर्छ। अब 8 भाग भएपछि यो अलिकति यता अगाडि अलिक सेन्टर अलिक यता सेन्टरमा लगेर यसरी यसलाई बीचबाट काट्नुपर्छ। त्यसपछि यसलाई फोल्ड गर्नुपर्छ। यसरी फोल्ड गरिदिनुहोस् र यसलाई यहाँनिर चेपिदिनुहोस्। यो बटर धेरै भयो भने यो अलिकति यसरी चेप्नु अलिक गाह्रो हुन्छ। यो बटर अलिकति धेरै भएको छ मेरोमा। यो सबैलाई यसरी नै फोल्ड गर्दै काट्दिनुहोस् र यो फूल जस्तो डिजाइन देखिन्छ र बीचमा चाहिँ स्टारको डिजाइन बनिन्छ। यहाँ बिस्तारै देखाउँछु। यसलाई यसरी 2 फोल्ड गर्नुपर्छ र टुप्पोबाट यसलाई यसरी चेपेर सिल गरिदिनुपर्छ र तलपट्टि हाल्दिनुपर्छ, टक गरिदिनुपर्छ। यो पाकेपछि तपाईको लेयर यसरी निक्लिन्छ। यो अब तपाईको रेडी भयो।
अब यो प्लेटमाथि अब यो माथि यसरी बिचमा राखिदिनुहोस् र यो पेपर एक्सेस भएको जस्तो छ यसलाई म ट्रिम गर्छु। यो अलिक नीट एन्ड क्लिन पनि देख्छ। अब यसलाई एकछिन 20-30 मिनटको लागि एकछिन ढाकेर राखिदिउँ। यो अझै अलिक पास उठ्छ। यो स्टार गार्लिक ब्रेड भइसक्यो, आधा घन्टा पास उठेको। अब यो ओभनमा बेक गर्नको लागि रेडी छ। 200 डिग्री सेल्सियसमा म यसलाई 20-25 मिनटसम्म यसलाई म बेक गर्छु। त्यसपछि हाम्रो यो गार्लिक स्टार ब्रेड रेडी हुन्छ। लु हेर्नुहोस्, हाम्रो यति दामी डिजाइनको अति सुन्दर देखिने गार्लिक स्टार ब्रेड खाउँ लाग्दो देखिरहेको छ। र यो बिचको भागलाई हेर्नुहोस्, एउटा स्टारको डिजाइन, एउटा ताराको आकार बनिएको छ र त्यसैकारण यसलाई गार्लिक स्टार ब्रेड भनिएको हो। यो बाहिरबाट अलिकति क्रिस्पी हुन्छ र भित्र एकदमै सफ्ट हुन्छ, एकदमै नरम हुन्छ र टेस्ट यसको भन्नै पर्दैन, यहाँ वर्णन गर्न सकिँदैन। तपाईहरुले घरमा आफै ट्राई गर्नुहोस्, बनाउनुहोस्। यसको डिजाइन देख्दा अलिक गाह्रो लाग्छ तर बनाउँदाखेरि एकदमै सजिलो छ। फर्स्ट तपाईलाई प्रिपरेसन टाइम 10-15 मिनट लाग्छ पिठो गुन्न र लसुन र बटरको मिक्सचर बनाउन। त्यसपछि 1 घण्टा जति पिठोको पास उठाउन। 1 घण्टै राख्नुपर्छ भन्ने पनि छैन, त्यो तपाईको रुमको तापमान टेम्परेचर हिसाबले हुन्छ र आधा घण्टा भित्रमा पनि कोही बेला अलिक गर्मीको दिन छ भने राम्रोसँगले पास उठ्छ। र स्टार ब्रेड बनाउनको लागि लगभग 6-7 मिनटमा तपाईले सजिलोसँग त्यसको डिजाइन बनाउन सक्नुहुनेछ। र यो रेसिपीमा तेल चाहिँ प्रयोग नगर्नुहोस्, बटरले नै यसलाई स्वाद दिन्छ, यसको स्वाद बढाउँछ। लु यो झट्टै बनाएर टेस्ट गरिहाल्नुहोस्, एकदमै स्वादिलो छ। यो एक पिसले मात्र अगाउने होइन, यो पुरै प्लेट तपाईले खत्म गर्नुहुनेछ। र यो थियो मेरो हिजोको गार्लिक ब्रेडको भिडियो, जुन भिडियोहरू सबै मैले डिलिट गर्नु पर्यो फाइल करप्ट भएकोले गर्दा। आज फेरि रेसिपी बनाएर यो नयाँ भिडियो बनाउनु पर्यो। र जाँदै यो भिडियो मन परे अवश्य लाइक र सब्स्क्राइब पनि गरिदिनु होला यदि गर्नुभएको छैन भने। म छिटै अर्को स्वादिलो रेसिपी लिएर आउने छु। त्यतिन्जेललाई धन्यवाद।